चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वाचक्षुमुखादजायत ओम गर्ने उसको तो इच्छा हुन्छ। अनि त्यसमा 16,100 जना राजाहरूको चाहिँ युद्धमा परास्त गरेर रानीहरूलाई ल्याएर एक ठाउँ राखेको हुन्छ। अनि त्यति बेला यी रानीहरूले पुकार्दछन् हामी कहिलेसम्म यो बन्दी गृहमा बस्ने। कृष्णले गएर उसको उद्धार गरिदिनुहुन्छ। प्रभु अब हामीलाई उनीहरूले स्वीकार गर्दैनन्, किन भन्दाखेरि जब यसले लिएर आयो अब उनीहरूलाई घर कसरी जाने। कृष्णले विचार गर्नुहुन्छ ठिकै छ यो पनि अब विष्णुले विचार गर्नुहुन्छ। यो चाहिँ विष्णु कृष्णको लीला हो। विष्णुको आफ्नो नियमित लीलाहरू जुन थियो 27औं द्वापरसँग उहाँले विचार गर्नुहुन्छ अरे यी भनेका त स्वर्गका अप्सराहरू हुन्। एक दिन म स्वर्गतिर जाँदाखेरि इन्द्रभन्दा पनि मलाई अत्यन्त सुन्दर देखेँ। यिनीहरूको इच्छा थियो कि हजुरलाई चाहिँ हामीले पतिको रूपमा पाऊँ भनेर। त्यो इच्छालाई अब पुरा गर्ने बेला भएको छ यो सम्झिनुहुन्छ। अनि उनीहरूलाई पनि वरण गर्नुहुन्छ। यति गर्दा कति भयो रानीहरू 16,108 जना पटरानीहरू। अनि अगाडि अब प्रद्युम्न अनिरुद्ध गरेका जति पनि छोराहरूको जन्मको प्रसङ्गहरू यहाँ बडो दिव्य तरिकाले राख्नु भएको छ। र अगाडि पौण्ड्रक र काशीराज जो छ पौण्ड्रकले के सम्झिन्छ भन्दा म नै कृष्ण हो त्यो कृष्ण झुटो हो। कहिलेकाहीँ हाम्रो समाजमा पनि के हुन्छ भन्दा एउटा विराटनगरमा एकजना निक्लेका थिए म चाहिँ कृष्ण हो भनेर भन्यो। अनि 5 केजीको ढकलाई चाहिँ 1 केजीको ढकलाई चाहिँ यो कान्छी अम्लामा राखिरह त भनेर भन्दाखेरि कहाँ राख्न सक्नु भने। अनि कृष्णले 7 कोषको गोवर्धन 7 दिन 7 वर्षसम्म राख्नुभयो। तिमी 1 केजीको यो पनि राख्न सक्दैनौ कसरी तिमी कृष्ण हो। कृष्ण कन्हैयालाल कि पौण्ड्रक भनेको अभिमान। अभिमानले कहिलेकाहीँ व्यक्ति के भ्रममा पर्छ भन्दा म नै ब्रह्म हो, म नै ब्रह्म सृष्टि हो, कण्ठी बाँधे पछाडि म नै परमधामको हुँ भन्ने अभिमान आइहाल्छ। अभिमानले के भयो भरे त्यत्तिकै पतन भएको हुन्छ। कृष्ण कन्हैयालाल की जय हो। अब नारदजीले विचार गर्नुहुन्छ 16,108 कृष्णका जति पनि पटरानीहरू छन् कस्तो किसिमको कसरी चलाउँदै हुनुहुन्छ व्यवहार भन्दाखेरि बडो राम्रो। सबैतिर कृष्ण हुनुहुन्छ। कहीँनेर यज्ञको लागि सामग्रीहरू भेला गर्दै हुनुहुन्छ, कहीँनेर नाति नातिना यसो खेलाउँदै गरे सबैतिर कृष्णै कृष्ण है। एउटामा हेर्नुहोस् त विष्णुको लीला त यस्तो अद्भुत छ। झन् अक्षराती श्रीकृष्णकै लीला वास्तवमै पूर्ण ब्रह्मको लीला कस्तो होला। अब अगाडि सुदामाको प्रसङ्ग बडो दिव्य रहेको छ। कृष्ण असित सखा कसित ब्राह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्त आत्मा जितेन्द्रिय। सुदामा बिचरा कृष्णको सखा तर केही पनि छैन होइन, बडो विरक्त। उनी विरक्त छन्, उनलाई कुनै पनि किसिमको आनन्द छ अरे पनि। कृष्णको जो भक्त छ नि उसलाई केही नहुँदा पनि उसलाई आनन्द हुन्छ। भए पनि ठिकै छ नभए पनि ठिक छ होइन। यो जगत हो, जगत त चलि नै रहन्छ। जस्तै आकाश जुन छ नि आकाशलाई अब यो ऋतुहरू कहिले जाडो आउँछ कहिले गर्मी आउँछ उसलाई केही फरकै पर्दैन नि। अथवा पानी परिरहेको हुन्छ आकाश भिज्दैन नि। हो त्यस्तै कृष्ण केहीबाट पनि त्यो भक्त जो हुन्छ कृष्णको भक्त हुन्छ उसलाई यो जगतको सुख दुःख यो सबैबाट ऊ के हुन्छ सम हुन्छ। सुदामा सम थिए। हामी त अलिकति केही पर्यो भने यति चिन्ता यति व्याकुल है। भक्त सुन्दर साथहरूको अवस्थाहरू उज्यालो अनुहार हुनु नि। राज्य राज्य भनेपछि राज्य भने के खुसी होइन, राजरी दीप्त हो। जसको मालिक नै त्यति दीप्त कान्तिवान हुनुहुन्छ ऊ चाहिँ मुर्झाएको जस्तो है, केही नभए जस्तो दरिद्र त्यो भाव हुनु हुँदैन। एकदम जे छ सबै कुराहरू परमात्माको हो भन्ने भावमा एकदम है ठुलो भएर एकदम ठुलो दिल बनाएर जे पनि कार्यहरू गर्यो भने बडो राम्रो हुन्छ। गङ्गाजी भाइले ठुलो दिल बोलाएर गरे, सानो दिल बनाएनन् होइन। हलुवा भनेर भन्थे, हलुवा होइन आज अलिकति स्पेसल किसिमको ढकनै बनाएर खाउँ। हाम्रो भक्तहरू हाम्रो सुन्दर साथहरू यी त सबै हाम्रो राज्यले पठाएको आत्माहरू। त्यो किसिमको भाव हाम्रो सुन्दर साथमा हुनुपर्छ। हामी चाहिँ अलिकति जे कुरामा पनि अरूतिर विवाहहरू उत्सवहरूमा हेर्नुपर्छ। हल्दी मेहन्दीदेखि लिएर सबै हेर्दाखेरि 1 करोडको विवाह हुन्छ। एउटा जीवनमा एउटा सत्सङ्ग गरो अनि सुन्दर साथहरू पनि पढ्नको लागि भनेर बोलायो भरे यसो 200-300 त्यस्तो पैसाहरू दिइरहेको हुन्छ विवाहहरूमा फेरि। अनि यहाँ चाहिँ होइन धेरै दिनु हुँदैन बिग्रिन्छ। हेर्नुहोस् त जे कुरा पनि उदार भाव हुनुपर्छ होइन। यो जन्म हाम्रो उदार भाव भयो भने त्यो परमात्मा
अत्यन्त प्रसन्न, राज्य वास्तवमै खुसी हुनुहुन्छ। जब राज्य खुसी हुनुभयो, राज्य कहाँ हुनुहुन्छ? यहाँ भित्र हुनुहुन्छ। जब यहाँ भित्रको राज्य खुसी भयो पछाडि आफू त स्वतः खुसी भइहालियो नि। बोले श्री वृन्दावन बिहारी लाल की। अब एउटा लेटर लेखेर भावीले एक दिन भावीले के भन्नुहुन्छ भन्दाखेरि, अब सधैँभरि बिचरा भोकै भोको, केही छैन क्या, छोराछोरी धेरैजना छन्, एक छाक खायो, एक छाक भिक्षा मागो, अनि आज किन नबनाएको भन्दा आज एकादशी हो भनेर यसरी यस्तो किसिमको। त्यति बेला अब एउटा लेटर लेखेर अनि सुदामालाई पठाउनुहुन्छ। अरे तपाईँको त सखा भनेको त को भन्दाखेरि द्वारिकाधीश हो, स्वर्णको एउटा द्वारिका बनाएर बस्नु, अनि तपाईँको चाहिँ अवस्था यस्तो हो। श्रीमानजी यसो गएर भेट्नुहोस् न, कतै कृष्णलाई नभेटेर हामी दरिद्र भएको हो कि। हेर्नुहोस् न, त्यो किसिमको भावमा अनि पठाउनुहुन्छ। अनि एउटा लेटर कस्तो हुन्छ? एक मास दो पखमे दो एकादशी होए, सुप्रभु दीन दयाल की नित प्रतिदिनी मोय। अरे प्रभु, एउटा महिनामा 2 चोटि एकादशी आउँछ, तर हाम्रो त सधैँभरि एकादशी। यस्तो किसिमको लेटर पठाइसके पछाडि सुदामाजी कसरी म यो देखाउनु, कृष्णसँग कसरी माग्नु? अनि अलिकति टन्डुल भनेको काहीँनिर काहीँ मागेको अलिकति कनिका जस्तो त्यो पनि दिनुहुन्छ। यो कृष्णलाई भरे भावीले केही त पठाउनु भयो भनेर सोध्नुहुन्छ, त्यही भएर यो दिनु है। अनि ट्याक्क पोको पारिदिएको हुन्छ, लिएर जानुहुन्छ। अब गइसके पछाडि सुदामाजी यसो हेर्नुहुन्छ, द्वारका द्वारका, कताबाट चाहिँ छिर्ने, कताबाट कतिवटा महलै महल, द्वारै द्वार है, द्वारका द्वार, नामै द्वारिका। जानु भएको छ नि तपाईँहरू है। अनि त्यहाँनिर अब द्वारपालहरूलाई यसो द्वारपालहरूले हेर्दछन्, बिचरा केही छैन, सिस बगान झकातनमे केही छैन, सबै एकदम फाटेको छ। यो बडो दिव्य प्रसङ्ग छ, समयको अलिकति अभाव भएकोले मैले त्यति मजाले सुनाउन सकिरहेको छुइनँ। र जब कृष्णले अब सुदामा भन्ने नाम जब थाहा पाउनुहुन्छ, कुदेर आएर अनि लिएर जानुहुन्छ, सिंहासनमा राख्नुहुन्छ। अश्रु आँसु जुन छन् त्यो आँसुले सुदामाको चरणलाई धोइदिनुहुन्छ। अनि त्यति बेला कृष्णले भन्नुहुन्छ, अरे सुदामाजी, यत्रो दिनमा भेट भयो, हेर्नुहोस् न हामी गुरुकुलमा कसरी बसेका थियौँ। एक दिन त रात परेको समयमा स्वयं साक्षात् गुरुजी नै जानुभएको थियो हामीलाई लिनको लागि, के गर्दैछन् बाबुहरू भनेर। यस्तो यस्तो दिव्य दिव्य पहिलेको सबै कुराहरू सम्झिनुहुन्छ। अनि सुदामालाई भन्नुहुन्छ, अरे भावीले केही पठाएको छ कि? अब यस्तो कुनामा लुकाएको हुन्छ नि, हत्ता नपत्ता अब यसो है। अब जब एक मुठी खानुहुन्छ तब सम्पूर्ण त्रिलोकको सबै सम्पत्तिहरू, अनि दोस्रो मुठीमा जति पनि स्वर्ग आदि उपर निचेको सम्पूर्ण सम्पत्ति उपरको। अब तेस्रो मुठी जब खान खोज्दै हुनुहुन्छ, त्यति बेला रुक्मिणीजीले आएर भन्नुहुन्छ, अरे प्रभु यही एउटा रहेको छ, अब यो पनि गयो भने त अब हामीलाई के दासिनी बनाएर राख्ने हो भनिसके पछाडि झसङ्ग हुनुहुन्छ। अनि त्यति बेला कृष्णले जवाब दिएर पठाउनुहुन्छ, अरे भावी, अब जति पनि तपाईँको एक दिनमा 2 पल्ट एकादशी हुन्थ्यो भने अब त्यस्तो हुँदैन। हो नि थी सो हो गई, अब न ऐसी होए, भाभी तेरे भवन में नित्य द्वादशी होए। अरे भावी, अब तपाईँकोमा सधैँभरि द्वादशी। हेर्नुहोस् त, अणु पनि। त्यही भएर यो सन्देश के दिनुभएको छ भन्दाखेरि, अणु अपि उपारितै प्रेमणा भूर्येव मे भवेत्, भूर्यपि अभक्ति प्रणितै नमै तोषाय कल्पते। थोरै छ तर प्रेमसँग दिएको छ भने परमात्मा बडो प्रसन्न हुनुहुन्छ। सुदामाजी जब जानुहुन्छ अनि गएर जब एक ठाउँ है, त्यो आफ्नो जुन कुटी भएको ठाउँमा यसो हेर्नुहुन्छ, सुदामा मन्दिर देख डरे, सुदामा मंदिर देख डरे, अरे यहाँ तो हती मेरी छोटी सी झुपड़िया, यहाँ तो मेरी छोटी सी झुपड़िया, अब कंचन महल खड़े, सुदामा मंदिर देख डरे।
सुदामा मंदिर देख रे। बोले श्री वृंदावन बिहारी लाल की। अब सुदामा त है स्वयं सुदामाको जुन सुशीला देवी छिन् आएर बडो भव्य आरतीहरू, अरे मलाई किन यो म मगन्तीको आरती किन गरिरहेको छु, अरे पतिदेव हजुर चिन्नु भएन। अनि खोइ हाम्रो झुपडी, यो झुपडी त कहाँ झुपडी हुनु। अब जब तपाईँले द्वारिकाधीश उहाँलाई भेट्नुभयो नि, विश्वकर्मा बाबाले रातौँ रात यहाँ त मल घडा गरिदिनु भयो। सबै एकदम छक्क पर्नुहुन्छ। भनेपछि परमात्मा भनेको पदार्थको भोको होइन, परमात्मा प्रेमको भोको हुनुहुन्छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्ररिच्छति तदोम भक्त परितम अस्नामी प्रयतात्मनः। जसले पत्रै दिएको छ तर प्रेमसँग दिएको छ भने, विदुरानीले दिए जसरी नै प्रेमसँग दियो भने परमात्मा खुसी। पुष्प नै दिएको छ तर गजराजले दिए जस्तो गर्यो भने परमात्मा खुसी। अनि फल कसले दियो, सबरीले दिन नि फल। सबरीले एक दिन होइन, जब मतंग मुनिले भन्नुभयो एक दिन राम आउनुहुन्छ भनिसके पछाडि सबरी सधैँभरि के गर्दैछ, बोल बोल कागा राम कब आएंगे, राम जी आएंगे तो जंगल को हम जाएंगे, जंगल में जा कर के मीठे बैर को लाएंगे, राम को खिलाएंगे, बोल बोल कागा राम कब आएंगे। यस्तो किसिमको बडो दिव्य यहाँनिर। त्यही भएर परमात्मा के को भोको हुनुहुँदो रहेछ, फलम तोयम है, प्रेमको भोको हुनुहुन्छ। भक्तै प्रेम, त्यही भएर प्रेमलाई हामीले बढाउनु पर्दछ। यस्तो प्रकारले अब अगाडि गएर वेद स्तुति रहेको छ। वेद स्तुति बडो दिव्य छ। जय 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 जा मजित दोष गृभीत गुणा त्वमसि यदात्मना समवरुद्ध समस्त भग अग जग दोक सामखिल सत्य बबोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगम। बडो दिव्य भाव छ। अब जय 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 जामजित। हे प्रभु, यो मायाको नाश गर्नेवाला हजुर समवरुष्ठ समस्त भग सम्पूर्ण ऐश्वर्यले भरिभराउ भएको हे प्रभु, हजुरको चरणमा हामी बार बार प्रणाम गर्दछौँ। नेति नेति यति शुश्रूष भयो, हामी यति खोजिरहेका छौँ। वेद अगम कहे उल्टे पीछे नेत नेत कर गाए, खबर न पड़ी बिंदु उपजा कहाँ थे, खबर न पड़ी बिंदु उपजा कहाँ थे, ताथे नाम निगम धराए, बिंद में सिंध समाए साधो, बिंद में सिंध समाए। वृंदावन बिहारी लाल की। बडो दिव्य स्तुति रहेको छ। वेद स्तुति बडो अद्भुत छ। भगवानले सम्झिनुभयो यो 66 करोड जुन यदुवंशीहरूको विशाल परिवार, जसको पढाउने मात्रै 3 करोड लगभग 88,000 त गुरुहरू नि त्यति रहनु भएको छ। 66 करोडलाई पढाउनेवाला त्यस्तो किसिमको व्यापक विशाल द्वारिका है। अनि त्यति बेला यसो विचार गर्नुहुन्छ, अब यी कतै पछि भार त हुँदैनन् भन्ने विचार गरेर नि सम्पूर्ण ऋषिहरूलाई अब पठाइदिनु भएको हुन्छ। अनि ऋषिहरूलाई परीक्षा गर्ने विचार गर्दछन्। जो जाम्बवतीको पुत्र जुन रहेका छन् साम्ब नाम गरेका, अनि साम्बलाई चाहिँ के भन्छन् भन्दाखेरि स्त्री बनाउँदछन् अनि लिएर जान्छन् है। अनि अब यीबाट हुनेवाला छोरा हुन्छ कि छोरी हुन्छ भनेर त्यस्तो किसिमको कोही। अनि दुर्वासा मुनिले पनि यसो देख्नुहुन्छ, अरे जनिष्यति वो मन्दा मुसलम कुलनाशनम। अरे मन्दा, यस्तो कुलको लगाइरहेको बेलामा साक्षात् सद्गुरु भेष बदला आए, साक्षात् हादी सोही हक आएर हामीलाई अरे सम्झाइराख्नु भएको हुन्छ। अब लीला हम जाहिर करे जिउसुक सैया हृदय दरे, पीछे सुख होसी सबन पसरसी 14 भुवन
अब सुनियो ब्रह्म सृष्टि विचार, जे कोई निज वतनी सिरदार। अपन धनी श्री श्यामा श्यामा, अपना बासा है निज धामा। सोई अखंड अक्षरातीत घर, नित्य वैकुंठ में अक्षर। बोले श्री कृष्ण कन्हैया लाल की। र यस्तो प्रकारले बडो दिव्य किसिमको विवेचन सुखदेवजीले पनि अन्तिममा यही उपदेश दिनुभयो। अहम ब्रह्म परम धाम, ब्रह्माहम परमम पदम, एवं समीक्षणात्मानम आत्मान्याध्याय निष्कले। अरे परीक्षित, अब तिमी कुनै राजा होइन, 7 दिनमा मर्ने जीव होइन, तिमी त ब्रह्मस्वरूप तिमीले त्यो प्राप्त गरिसक्यौ भनेर यसरी सम्झाउनुहुन्छ अनि भन्नुहुन्छ तिमी मर्छु भन्ने जुन थियो नि हिजो अस्ति, त्यो चाहिँ तिम्रो पशु बुद्धि हो, त्यसलाई चाहिँ अब तिमीले त्याग गरिसक्यौ। भागवत श्रवण गरिसके पछाडि त्वम तु राजन मरिसेति पशु बुद्धि मिमाम जहि न जात प्रागभूतोद्य देहवत्वम न नङ्क्षते। उपनिषदले भनेको छ है, यी कुरा भागवतमा पनि आउँछ। मर्छु भन्ने जुन भाव छ त्यो नै छोडिदेऊ। तिमी त केही समय लीला गर्न आएको थियो, लीला गर्यो, फर्कियो। जगत भनेको एउटा धर्मशाला हो। धर्मशालामा कति दिनको? 2-4 दिन, 6-7 दिन है। अब कसैले 50 वर्षको होला। हाम्रो मामा कति वर्षमा जानुभयो माइजू? मामा कति वर्षमा जानुभयो धाम? 70 वर्ष। 70 वर्षसम्म यो धर्मशालामा रहनुभयो। अब धर्मशालामा रहन्जेल यो सबै मेरै थियो, उहाँकै त्यो भाव थियो। तर अब धर्मशाला त सधैँ आफ्नो हुँदैन, अर्कोले फेरि बुकिङ गरिहाल्छ है। नाति नातिनाहरू आइसके अब बुकिङ गर्नको लागि, कहाँ आफू सधैँ बसेर। त्यही भएर यो जगत भनेको एउटा के हो? पार्टी हो, एउटा धर्मशाला हो है। अब यसमा धेरै समय बस्ने कार्य नै छैन भने पछाडि परीक्षितजी पनि स्वधाम जानुभयो है। हाम्रो मामा पनि अब यो सम्पूर्ण जगतको 1 वर्षको लीलाहरू सम्वरण गरेर उहाँ पनि त्यो परमात्माको सुन्दर दिव्य चरणमा उहाँको सधैँभरि बास रहिरहनेछ। सुरत एके राखी, अन्तिममा सुरत एके राखिए मूल मिलावे माही, श्याम श्यामाजी साथ जी तले भो म बैठिए जाए। हो मेरी वासना तुम चलो अगम के पार, अगम पार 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 तहाँ है तेरो करार। बोले श्री कृष्ण कन्हैया लाल की जय। आउनुहोस् अन्तिम श्लोक हामी दोहोऱ्याउँ है। ल माइजूहरू पनि एकदम हात जोडेर अन्तिम श्लोक भागवतको हामी अब दोहोऱ्याउँदैछौँ। अनि यहाँनिर भागवतलाई बाँडीलाई चढाउने रुमालहरू छ भने पनि एकदम रेडी राख्नु होला। रुमाल चढाउने अनि भागवतलाई अलिकति भेटी पनि अर्पण गर्ने, बाँडीलाई पनि रुमालमाथि। अनि त्यस पछाडि हामी सेवापूजाहरू त हाम्रो भइसकेको हुन्छ। महाआरती गरेर आरती मात्रै रहनेछ, सेवापूजा पुजारीजीले गरिसक्नु भएको हुन्छ पूर्णावतीको। र आरती हामी गरेर अनि चन्दन बन्दनले आजको कार्यक्रम समापन गर्नेछौँ। र तिलार्चनको कार्य पनि अब यस पछाडि रहनेछ। र नाम संकीर्तनम यस्य, नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम, सर्व पाप प्रणाशनम, प्रणामो दुःख समन, प्रणामो दुःख समन, तं नमामि हरिं परम, तं नमामि हरिं परम, तं नमामि कृष्णं परम, तं नमामि कृष्णं परम। बोले श्री कृष्ण कन्हैया लाल की जय। साप्ताहिक ज्ञान महायज्ञ की जय। बोल बोल पंजे वाले की जय। धामवासी आत्मा की जय। जय जय श्री राधे श्याम। प्रणाम। गुण प्रवृद्धा विषय प्रवाला अदस्य मूलानि निसंततानि कर्मानुबन्धीनि मनुष्यलोके न रूपमस्येह ततोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा असुत्तमेनं सुविरूढमूलम् असङ्गशस्त्रेण दृढेन चित्वा ततः पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ते भूय तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्ति प्रसिता पुराणी निर्माणमोहाजितसङ्गदोषा अध्यात्मनित्या विनिवृत्तकामा द्वन्द्वैर्विमुक्ता सुखदुःखसङ्गै गच्छन्त्यमूढा पदमभयं तत् न तद्भाषयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम ममैवांशो जीवलोके जीवभूत सनातनः
मनस्सष्टानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वरः गृहीत्वैतानि संज्ञाति वायुर्गन्धा निवासयात् श्रोत्रं चक्षुस्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनस्साय विषयानुपसेवते उत्क्रामन्तं स्थितं वापि भुञ्जाना वा गुणान्वितं विगूढानानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषा यतन्तो योगिनश्चैनं पश्यन्त्यात्मान्यवस्थितं यतन्तोऽप्यकृतात्मानो नैनं पश्यन्त चेतसः यदादित्यगतं तेजो जगद्भासयतेऽखिलं यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकं गामाविश्य च भूतानि धारयाम्यहमोजसा पोष्णामि चौषधी सर्वा सोमो भूत्वा रसात्मकः अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणापानसमायुक्तं पचाम्यन्नं चतुर्विधं सर्वस्य चाहं हृदि सन्निविष्टो मत्स्मृतिर्ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव विद्यो वेदान्तकृवेदविदेव चाहं द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षरैव च क्षरस्सर्वाणि भूतानि कुटस्थक्षरोच्यते उत्तमपुरुषस्तन्य परमात्मेत्युदाहृत यो लोकत्रयमाविश्य विवर्त्यव्यईश्वरः यस्माक्षरमतीतोऽहम् अक्षराब्दविचोत्तमः अतोऽस्मि लोके वेदे च प्रतितः पुरुषोत्तमः यो मामेवमसम्मूढो जानाति पुरुषोत्तमः स सर्वविद् भजति मां सर्वभावेन भारत इति गुह्यतमं शास्त्रं यदमुक्तं मया नघ एतद्वा बुद्धिमानश्च कृतकृत्यश्च भारत ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे पुरुषोत्तमयोगो नाम पंचदशोऽध्यायः। श्रीकृष्णार्पणमस्तु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय ज्यारे धनी धनवट करे त्यारे बल बेरी नारे बलि गया काम सराड़े चढ़े मन चित व्याकार सरे सदा महामति दायने सन्मुख बाई जुराज नाम लेत छत्रसाल सिद्ध होवे सबका पूर्ण होत सबका दई प्रदक्षिणाति घड़ी करो दंडवत प्रणाम सौ साथन मनोरथ पुरजो माराधणी श्रीधाम मनना मनोरथ पूर्ण गिदा मारा अनेक वार वारणी जाय श्री इंद्रावती मारा आत्मना आधार आत्मना आधार बोले श्री वृंदावन बिहारी लाल की धामवासी आत्मा की सुंदर साथ की जय। प्रणाम। अब भागवत में बाड़ीहरुमा तो तिल शीशका दिन शाहे वे दिखावे कयामत कौल दूजा कोई न पावे पांच सूरत लिखियाम सिपारे समझे पाक दिलो जियारे ये पांचों ने का अमल जो करे सो विस्ती फुरमान से ना टरे और झूठा काम बद पैली करे सो दो जकी आग में परे हमेशा दो जकी बदकार रोज कयामत के हुए कुवार ये दिन किने ना किए मुकरर ताए पहचानो जिन दही कवर कोई न जाने राह न जाने दिन इन समय हादिए किए चेतन उस दिन बदला होवे अति जोर हाथों सीधे साहेब करे मरोर तित पहुँच के शुद्ध दई तुम्हें किन बुजर की दई तईन निहायत ईश रोज की कोई न पावे पातशाह पुरुषीश का देखावे किन को नफा न देवे कोई तब कोई न किसी के दाखिल होए कुवत तिन शमी कहुए जाए तो कोई नफा किसी को न सके पहुँच जाए हुक्म आदि के शायब फुरमान करे शिफायत खुदा मोमिनो पहचान मोमिन यकिनदारों को चाहे हक में भी उन्हीं को मिलाए जब जाहिर हुआ रोजा और हज तब काजिए खोलिया मुसाफ मगज ये बात साहेबे छत्रशाल सो कही घर इमाम बिलंदी छत्ता को दई घर इमाम छत्ता को दई नवमी आगे अरबाईद कही ले दशमी आगो शब लीला वही मजले शब 11 के मद सो कहे कुरान विवेक कई विध ए 11 बीच बड़ो विस्तार प्रकट बिलंद सब सिरदार सब न्यामते शिवते दई सितार उतरिया आए ते जो सवार सिपाता बुजुर्ग भगत जाहिर हुआ रोज दिखाई क्यामत 11 शुक्ले चले सिरदार पीछे 12 में चले बदकार जिन पाई राह रोज कयामत सो उठे फजर के नूर वक़्त फजर पीछे जब हो गया दिन तब तो तोबा तोबा हुई तन तन तब तो दरवाजा मुद के गया पीछे तो नफा काऊ को न बया सब जले जलिया अजाजिल जाए उठाए असराफिल एक सूर्य उड़ाए के लिए दूसरे 13 में कायम किए यूं कयामत हुई जाहिर दिन मोहम्मद करी उम्मत रोशन यूं कयामत हुई जाहिर दिन मोहम्मद कहे उम्मत रोशन।
प्रकरण 24 चौपाई 531 श्री क्यामत नाम ग्रंथ संपूर्ण। कुल प्रकरण 524 चौपाई 18,758 श्रीतार्थम सागर संपूर्ण। परनावे तोले कने मुख श्री कृष्ण कहंत प्रसिद्ध प्रकट पादरी किवता किव करंत। कोट करो नरमेध अश्वमेध अनंत अनेक धर्म धरा विषय तीर्थ वास बसंत। सिद्ध करो साधना विप्रमुख वेद वदंत सकल क्रियासु धर्म पालता दया करो जीव जंत। व्रत करो विध विधना सती थाओ शीलवंत। वेश धरो साध संतना ज्ञानी ज्ञान कथंत। तपस्वी बहुविध देह दमो सर्वांग दुख शांत। पर तोले नावे कने मुख श्री कृष्ण कहंत। मेराज कहे मुखे धन जो बलि हृदय रमंत। 14 भवनत जीतियो धन धन हे कुलवंत। 14 भवन ते जीतियो धन धन हे कुलवंत। हे वचनामृत ग्रंथ में जो खोजे चित लाए। अद्वैत पर धाम लो आत्म दृष्टि लखाए। हे वचनामृत ग्रंथ को जो करे नीत विचार। आत्म जागृत हो वही खुले धाम के द्वार। हे वचनामृत ग्रंथ को नित सेवे जो कोय। पूर्ण प्रेम जो उपजे सत्वर दर्शन होए। हे वचनामृत ग्रंथ को पढ़े पढ़ावे कोय। धाम रास ब्रज जागने मिले इच्छित सुख सोए। हे वचनामृत ग्रंथ को जो करहि नीत पाठ। अहनिश जुगल स्वरूप सो खेले सातो घाट। हे वचनामृत ग्रंथ को सेवे आठों याम। उन सब सुंदर सात को दास करे प्रणाम। उन सब सुंदर सात को दास करे प्रणाम। कृष्ण कन्हैया लाल की जय। श्रीमद् तारतम सागर को अंतिम चौपाई ग्रंथ प्रशस्ति हामीले पाठ गऱ्यौं र हाम्रो नियम के छ भने ग्रन्थ पूर्णाहुति गरेर सक्ने होइन, निरन्तर पढ्नुपर्छ। त्यसकारणले फेरि 17 चौपाई हामी दोहोऱ्याएर अनि रुमाल चढाएर आरती गर्छौं। सबै सुन्दर साथ जतिले मनमा नै निज नाम जप्नु होला 6 चौपाई एकखेप। कृष्ण कन्हैया लाल की जय। निज नाम अक्षरातीत भरतार श्रीराश ग्रंथ प्रारंभ मोहजलनो प्रकरण चाल। હવે પહેલા મોજલની કહું વાત તે તાત ગર્ભે દિન રાત દાવાન લબલ કઈ વાત તેની કેટલી કહું વિખ્યાત વિશ્વને લાગી જાણે ભ્રાત માય અગિન ભલે ગાત તે તા પીડી દુષ્ટની સાધ નહીં અદકિણની સમાધ કૃપા કરો છો અમજતણી શિખામણ દેવ છો અતિગણી અહિનિશ લેવ છો મારી સાર તો મોજલ ઉતર સુપાર એ માયા છે અતિ બલવંતી ઉપનિષે મૂલ ધણી થકી મુનિ જનની મનાભ્યાહાર શિવ બ્રહ્માદિક નવલય પાર શુક શંકાદિકની નવટલી લક્ષ્મી નારાયણની ફરી બલી વિષ્ણુ વૈકુંઠલી દામાય સાગર શિખરન મુખ્ય ક્યાય એ ઉપર હવે શું કહું બીજા નામથી કહેના લ્યું એણે વચને સર્વાલો થયો બ્રહ્માંડનો ધન સર્વે આવયો તત્વ સંવેડી જીતી લીધા 14 લોક પોતાના કીધા બલી લીધો તત્વ મોહ જે થકી ઉપન્યાસો કોઈ સાખી કહે શ્રી ઇન્દ્રાવતી વલ્લભા એ માયા છે અતિ છલ હવે યુદ્ધ માંડ્યું સ્વયં શું એન કહે ન જાય બલ એ નાઉદ અમૃત રૂપ રસ છલ બલ બલ કલ અગ્ન કુટિલની કોમલ ચંચલ ચતુર ચપલ ચાલ હવે એનો કેટલ કો વિસ્તાર જોરાવર અતિ પાર મોસુ યુદ્ધ માંડ્યા સદાર યુદ્ધ કરી છે બારંબાર એને લાગ્યું કોઈ બુખાર મારો કેડન મુકિનાર મેં બાધ્યા સામા હથિયાર તું જાણે જો પેનો માર એણી સમીજે અમ્મા બીતી કેટલી કહું તે ભજતી મેં તો રૂડી રીતે ગ્રહીતી પડમુને લીધી જીતી ભાઈ ગ્રહી લઈ શરી મેં 3 જુદા કીધા ફરી ફરી પછી ગત મત મારી હરી લઈ વસ પોતાની ઘરે તમે અનેક શિખામણ કઈ પડ ભરમાણી મેં કઈ નવ ગ્રહી મોસુ એવી તો જ થઈ જો વાડી તમારી મેં નવરાઈ તમે પેરી પેરી સમજાવે મને તો એ બદન આવી જુગતી કરીને જગાવે લઈ તાર તમે લગાવી તમે અંતર કરી દીધા દૃષ્ટાંત ત્યારે ભાગી મારા મનની ભ્રાંત હવે તમે આપ્યા એકાંત સંસાર દશા થઈ શાંત જ્યારે ધણી ધનવટ કરે ત્યારે બલવેરી ના હરી ભલે ગયા કામ શરાળે ચડે મન ચિત્ત વ્યાકાર જ સરે જ્યારે ધણી ધનવટ કરે ત્યારે બલવેરી ના હરી ભલે ગયા કામ શરાળે ચડે મન ચિત્ત વ્યાકાર જ સરે મન ચિત્ત વ્યાકાર
रज सरे। बोले श्री कृष्ण कन्हैया लाल की जय। सप्ताह ज्ञान महायज्ञ की जय। जय। अब आरती करनी छो। दीवला दीपक ज्योति प्रकाशी करत आरती जिया बररानी आनंद गौलाशी जुगल स्वरूप सुंदर सुख दायक श्यामा धाम धनी सोहे मंगल रसिकर वदन के शोभा निरखत मन मोहे सब सखिया निरत करे और गावे ओ मंग अंग पारे ताल मृदंग झांझर जंत्र बाजे सखिया बोलत जय जयकार मारा वाला जी ने बधावे मुक्ता फल सखिया श्रीजिया वर श्याम सुहागे तन मन जीवनी छावर करु श्री रामते चरणों लागे सतगुरु तन मन जीवनी छावर करु श्री रामते चरणों लागे आरती करू सुंदर बालाजी ने तेरे मारे हियाड़ते हार सना माहे मारा बाला अगर ताल मृदंग झांझर यंत्र बाजे सखिया निरत करे और गाए मारा बालाजी ने सुंदर बदन सुहाए मनो कहीं शोभा नूर नहीं पारे हरे सब सखिया करे अपनी बालाजी ने ऊपर तन मन जीव करूं बलिहारे सुंदर स्वरूप जुगल दोए ऊपर श्री महामती जाए बलिहार श्री जिया बर जाए बलिहार सतगुरु जी। श्री भागवत भगवान की है आरती पापियों को पाप से है तारती पापियों को पाप से है तार यह राम यही घनश्याम यही श्री राम यही घनश्याम यही मधुसूदन की आरती पापियों को पाप से है तारती पापियों को पाप से है तारती। शांति गीत पावन पुनीत पापों को मिटाने वाला बिगड़ी को बनाने वाला यह शांति गीत पावन पुनीत पापों को मिटाने वाला बिगड़ी को बनाने वाला है सुख करनी है दुख हरनी है सुख करनी है दुख हरनी श्री मनमोहन की आरती पापियों को पाप से है तारती पापियों को पाप से है तारती पापियों को पाप से है तारती परम सुभग आनंद गुण गाइए नवला है हजु नवल किशोर निरखी सुख पाइए राम श्याम जिया मंगलकारी संग है हजु संग श्याम जी दुलहिन पिया प्यारी कुंजनी कुंज मत प्रीणत को है ललिता है हजु ललित मनोहर सुंदर सोहे करत केल चुना चटने परमा है हज परम विचित जियावर में निज है स्वरूप रूप पिया राज श्री महामती है हज श्री महामती मदन कुटे छबिलाज निज है स्वरूप रूप पिया राज श्री महामती है हज श्री महामती मदन कुटे छबिलाज। कृष्ण कन्हैया लाल को यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे यदक्षरपदभ्रष्टं मात्राहीनं चैद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर। चंद्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वाचक्षुमुखादग्निर्जायत
ओम